समाजसेवा भनेको लुट्ने ठाउँ हो। समाजसेवा भनेको त एउटा पवित्र काम हो। समाजसेवा भने मैले बारम्बार भनेको छु आत्मसन्तुष्टि हो र आत्मा भनेको लान्छालाई हेर्नु त्यस्तो काम गरिरहनु भएको छ। अहिले तपाईँको त्यसरी जयमन्त्री अस्पतालमा दुनियाँ काम गरेर कोरोनासँग पीडित भएर कमसेकम कसैको उपचार त गर्न लाग्नु भएको छ। भएको कुरामा एउटा ज्वलन्त उदाहरण छ। जेनिसा बोहरा र सागर थापाको केसमा चाहिँ पीडितलाई सहयोग आएको पैसाको हिनामिना भएको केसले अहिले यो केस उचालिएको छ। मिडियाले वास्तविक लगाएर दिन्छ, फोटो खिच्छ। मैले त्यो पनि एउटा राम्रो देखेको छु अहिले मिडियाहरूको तपाईँहरू साथीहरूको देखेको छु। त्यो पनि एउटा हुन्छ। तर व्यक्तिलाई चाहिँ तपाईँको साँच्चीकै लगाएर दिनु भन्दाखेरि बाध्य हुन्छ। त्यो बाध्य म साँच्चीकै मैले त अब भोलि कमाएरै खाने यसलाई त्यही पेसै बनाउनु त मैले जे गर्दै नि भयो होइन। धेरै कुरा सोच्नु परेन। पछिल्लो समय नेपालमा दोस्रो लहरको कोरोना संक्रमण बढिरहेका बेलामा अहिले सरकारले यो धान्न नसकिरहेको अवस्थामा सुनिल केसी लगायतको टिम चाहिँ राहत सामग्री लिएर जनताको घर दैलोमा पुगेको दृश्यहरू हामीले देखिरहेका छौँ। यसै सन्दर्भमा अथवा कोरोना विशेष सन्दर्भमा जोडेर आज हामी सुनिल केसीसँग कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। के गर्दै हुनुहुन्छ हिजो आज त पहिला लगभग कोरोनामा जे गरिएको थियो अहिले पनि लगभग त्यही गरिएको छ। तर पहिलाको र अहिलेकोमा चाहिँ अलिकति फरक छ। पहिलाको कोरोनामाथि जुन चाहिँ लकडाउन भएको थियो त्यो समयमाथि खानाको राहत सामग्रीको फोन आउने, त्यसपछि पिपीको मास्कको यस्तो फोन आउने गर्थ्यो। अहिले ती अलिकति फरक भएको छ। अहिले त्यो धेरै जस्तो प्रयास हो मान्छेले अक्सिजन मिलाइदिनुहोस्, हस्पिटल मिलाइदिनुहोस् र राहतलाई त हामीले कन्टिन्यू नै गरिरहेका छौँ। खाना पकाएर पनि बाँडिरहेका छौँ। किनभने तपाईँलाई थाहा छ सर, गरिब दिनदुखी जो पशुपतिका बाहिर सुत्नेछन्, जो बसन्तपुरका बाहिर सुत्नेछन्, जो भक्तपुरका बाहिर सुत्नेछन्, उनीहरूको रुम पनि छैन, खानको लागि पनि गाह्रो छ, पकाउने ठाउँ पनि छैन। उनीहरूलाई खाना पकाएर लगेर पनि दिइरहेको छन्। अहिले स्टिल म यहाँ आइपुग्दाखेरि पनि भर्खरै केही आफूले नगद सहयोग र एउटा बिरामीलाई त्यहाँ पनि सहयोग गरिरहेको छु। अहिले ती आफूले सकेको त्यसलाई नै कन्टिन्यू गरेर हिँडिरहेको छु। जस्तो विगतमा सुनिल केसी जसरी हिँड्नु भएको थियो त्यति धेरै चर्चा थिएन। अहिले अलिकति बढी प्रचारबाजी भएको अनुभव भएको छैन? पहिला पनि मैले एक दुईवटा मिडियासँग त्यही सहकार्य गरेको थिएँ कामहरू। किन भन्दाखेरि मैले त्योभन्दा अगाडि चाहिँ त्यति बरु सहकार्य गरिनँ। मैले बारम्बार भनेको छु म मिडियासँग धेरै नजिक भएर काम गरेको मान्छे। मैले 57-58 सालमा बारम्बार भनेको छु मैले कन्सर्ट गरेको, इभेन्ट्स गरेको, कलाकारलाई सम्मान प्रोग्राम गर्नेदेखि लिएर चाहे त्यो फुटबल क्षेत्र होस् अरू क्षेत्र। किनभने म पहिला चाहिँ मिडियासँग त्यति नजिक भएर अगाडि बढ्दैन थिएँ। सत्य कुरा हो। किन भन्दाखेरि म अरूलाई नै अगाडि पुसअप गराउँथेँ, अगाडि तिमीहरू अगाडि देखिनुपर्छ, दाइले मलाई भनेर मैले भाइहरूलाई भन्ने गर्थेँ। त्यसैले गर्दाखेरि समय के अनुसारले चलेको छ, के गरेको छ। किनभने मलाई चाहिँ आजकल के लाग्न थाल्यो भने मिडियामा आउँदैमै नराम्रो हुने हो र। मिडियामा दुनियाँ मान्छेको काण्ड लफडा दुनियाँ नराम्रो गरेको दुनियाँ आउन हुने भनेपछि हामीले त राम्रो काम गरेर हिँडेका हौँ बाबा। हामीले त सरकारलाई साथ दिएर हिँडेका हौँ। अहिले कि यो लकडाउनको लागि चाहिँ अहिले जसरी निषेधाज्ञा लगाइएको छ यसमाथि अहिले हामी रहरले हिँडेको त पक्कै पनि होइन होला। किनभने धेरै दिनदेखिको फोन आउँछ, धेरै गरिबले मरलाई हस्पिटल मिलाइदिनु भन्छन्, अक्सिजन मिलाइदिनु भन्छन्, खुट्टा ढोग्नाउँछन्, सिधै फोन गर्दाखेरि तपाईँको रोएर आँसु झारेर गर्छन्। त्यो अवस्थामा चाहिँ हामी देख्न सक्दैनौँ। र एउटा मानवलाई परेको दुःखमा मैले बारम्बार भनेको छु मैले धेरै गर्न सकेको भनेर भनेको पनि छैन। र मैले जति गर्न सकेको छु त्यो चाहिँ इमान्दारपूर्वक आफूले एउटा ती मानवताको धर्म के हो भनेर राम्रोसँग बुझेको छु। म विगत 18-20 वर्षदेखिबाट क्लबमा लागेर यस्ता कामहरू धेरै ठाउँमा पुगेर दिनदेखि गरिबको सेवा गर्ने मौका पाएको छु। त्यही हिसाबले गर्दाखेरि अब मिडियाबाजी चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै म एउटा जमला जस्तै आज म तपाईँलाई एउटा सानो उदाहरण मात्र भन्छु। म आज जुन ठाउँमा गएँ अब उहाँको उपचारको लागि मात्र 7-8 लाख रुपियाँ लाग्ने छ। अहिले तपाईँलाई थाहा छ हिजोको दिनमा पनि 8-9 महिनाभन्दा बढ्ता लकडाउन भयो। अहिले साँच्चीकै हेर्ने भने हाम्रो पनि कन्डिसन ब्याड छ होइन। किनभने ती अब कन्डिसन ब्याड भइसकेपछि के हुँदो रहेछ भने मिडियाको एउटा धर्म चाहिँ के हुँदो रहेछ भने कमसेकम सबै कुरा राम्रो गरेको चिज उहाँले उपचार पाएको सबै कुराबाट देखेर उहाँले उपचार पाउनुहुन्थ्यो त राम्रो कुरा हो नि त। त्यसलाई नै अँगाल्दै त्यसलाई नै साथ लिएर हिँडेर ती मिडिया पनि चाहिने रहेछ भनेर एउटा आफूले गरेको काम भन्दा पनि तपाईँको देखाउने भन्दा पनि जुनदेखि गरिबको यो ठाउँमा भोका छन्, यो ठाउँमा नाङ्गा छन्, हामीले कति ठाउँमा पुर्याउन नसकेको हुन्छौँ, म गइनँ भने अर्को समाजसेवी जान्छ, त्यसलाई नै मध्यनजर गरेर खासमा मिडियासँग हिँडेको थियो। जस्तो मिडियालाई प्रयोग गरेर अहिले धेरै अभियन्ताहरूले चाहिँ मिडियालाई प्रयोग गरेर चाहिँ आफ्नो लुट धन्दा चलाइरहेका छन् भन्ने समाचारहरू पनि बाहिर आएको छ। र अर्को कुरो विशेष त तपाईँलाई मैले के भन्छु सर, मैले बारम्बार चाहिँ मलाई सामाजिक अभियन्ता नभन्नु भनेर मैले किन भन्छु त होइन। किनभने यो कुरामा धेरैचोटि दाग लाग्न थाल्यो। मैले तपाईँलाई नडाडिकन भन्नु पर्दाखेरि यसले एउटा तपाईँले मलाई अब आम हेर्ने मान्छेले के सोच्नु होला त्यो आफ्नो ठाउँमा छ मूल्याङ्कन। मैले आजभन्दा 4-5 वर्ष अगाडि सामाजिक अभियन्ता भनेर काठमाडौँमा सुनेको पनि थिइनँ। जबकि म 18-20 वर्ष क्लबमा लागेँ। तपाईँको हरेक क्षेत्रको क्लबहरूमा म आबद्ध भएर काम गरेको छु। मसँग त्यो रेकर्ड र प्रुफ छ। किनभने म त्यत्तिकै बोलिरहने मान्छे होइन, म काममा विश्वास राख्ने मान्छे हो। यो सामाजिक अभियन्ता कहाँबाट होला राम्रो काम गर्ने छ, राम्रो काम गर्नेलाई तपाईँहरूले पनि तपाईँहरूको मिडियाबाट राम्रोसँग अगाडि बढाइरहनु भएको छ। हामीले पनि सपोर्ट साथ दिइरहेको छौँ जति सक्छौँ। तर तपाईँको के समाजसेवा भनेको लुट्ने ठाउँ हो। समाजसेवा भनेको त एउटा पवित्र काम हो। समाजसेवा भने मैले बारम्बार भनेको छु आत्मसन्तुष्टि हो र
आत्मा भनेको भगवान हो। त्यसैले आत्मादेखि आएको चिज हो। तर समाजसेवालाई त्यो अभियन्ताको रूप लगाएर त्यसपछि विभिन्न देखिरहेको हुन्छु, त्यो देख्दाखेरि मलाई पनि साँच्चै समाजसेवा गरेर हिँड्नै मन लाग्दैन क्या। त्यो दृश्य जब मैले देख्छु नि, त्यो देखिसकेपछि यस्तै रहेछ भन्ने जस्तो लाग्छ नि, आफूलाई पनि त्यही खाल्टोमा हालिदिने। अब भोलि एउटासँग हिँडुला, त्यसले कहाँ गएर के बिगारिदिन्छ, भोलि आफूसँग आएर जोडेला भन्ने डर हेर्नुहोस् न। अहिले त धेरै कुराबाट बचेर हिँड्नु पर्ने छ। त्यो हिसाबले गर्दा त्यो बरु आफ्नो पुरानो साथीहरू को छन् त्यो टिम बरु छान्ने। अहिले त मान्छे चिन्नको लागि पनि गाह्रो हुने भयो। जस्तो सहयोगी मनहरू जुन थिए नि तिनीहरू धेरै कम भएको छ अहिले। के भन्न थालेका छन् भने पछिल्लो समय जब अप्ठ्यारो पर्छ, देशमा भूकम्प आउँछ अथवा कोरोना लाग्छ अथवा नाकाबन्दी हुन्छ, विशेष त नेपालमा भइरहेका घटनाहरू यही छन्। यी परिस्थितिमा चाहिँ यी अभियन्ता भनाउँदा अथवा समाजसेवी भनाउँदाहरूलाई चाहिँ दसैँ आउँछ भन्छन् क्या। धेरै ठुलो एकदम सही कुरा भन्नुभयो तपाईँले, एकदम भित्र मेरो मनको कुरा भन्नुभयो। धेरैले आएको रहेछ यो, बुझ्नुभयो। यो समाजसेवा भनेको चाहिँ के रहेछ भने सर, त्यो धेरै अगाडिदेखिबाट त्यो सिक्दै, त्यो बुझ्दै, त्यो संस्कारमा हुर्किँदै, आफ्नो फ्यामिलीले पनि त्यो सिकाउँदै, क्लब सङ्घ संस्थाबाट पनि त्यो सिकाउँदै आएको मान्छेको तपाईँ हेर्नुहोस्। तपाईँलाई मैले अघि एक ठाउँमा मैले इन्टरभ्यू दिँदाखेरि भनेको पनि थिएँ, मसँग मेरो क्लबका दाइहरू अहिलेसम्म पनि मिडियामा आउनुहुन्न, तर हजारौँ काम गरिसक्नुभयो। मैले दाइ कहिले काहीँ मिडियामा आउनुपर्छ, तपाईँहरू अगाडि आइदिनु भयो भने धेरैजनाले राहत त्यो नि पाउँछन् भनेर मैले दाइहरूलाई पनि झक्काएर, अब त्यो त कसैलाई आउनु मन लाग्ला, कसैलाई आउनु मन नलाग्ला, त्यो त आफ्नो स्वभाव हुन्छ मान्छेको। कसैलाई फेरि क्यामेराको अगाडि बोल्न नसक्ने पनि हुन्छ, बाहिर बोले जस्तो हुँदैन। त्यो हिसाबले गर्दाखेरि म पनि त्यस्तो धेरै जानेको बोल्न सक्ने मान्छे पनि होइन। तर यो चिजलाई हामीले ती राम्रोसँग बुझेको छौँ। तपाईँले मैले बारम्बार भन्छ 18-20 वर्षदेखिबाट काम गरेर हामी वाद विवादमा किन पर्दैन भन्नुहोस् त। कसैले आएर हामीलाई ब्लेम लगाउन सक्छ, कसैले प्रुफ देखाउन सक्छ सुनिल केसीले 1 रुपियाँ खायो भनेर। सुनिल केसीले आजको दिनमा त कि क्लबबाट कि गोजीबाट हालेर काम गरिरहेको छ। एकजना, म तपाईँको मिडियामा भन्छु, एकजना मान्छे ल्याउनुहोस् मेरो अगाडि सुनिल केसीले यस्तो गरेर, तर प्रुफ साइड ल्याउनुहोस्। यहाँ त भनिदिनुको लागि यसले यो गरेर त्यो गरेर भनिदिन्छन्, यो पनि डलरबाटै चल्यो भनेर भनिदिन्छन्। यहाँ त भन्नलाई सजिलो छ, तर यथार्थमा काम गर्दाखेरि उदाहरणहरू जुन छन् धेरै छन्। धेरै तपाईँ नहुनु होला आफ्नो ठाउँमा छ, तर धेरैले गरेकोले तपाईँलाई पनि डलरले नै चलेको हो नि। त्यही त पर्छ नि। मैले त्यही भएर त तपाईँको बारम्बार भनेको यिनीहरूको त सबै कुरा तपाईँहरूले पनि खोज पत्रकारिता हुन्छ नि, एउटा धर्म गर्नु पर्यो। यिनीहरू कसरी चल्ला छन् त? माइती घरमा उफ्रेर बिहानदेखि बेलुकासम्म उफ्रेर आएर घरको कोठा दिनु पनि होला, बालबच्चा पढाउनु पनि होला, दुनियाँको त्यसले त पुग्दैन होला। त्यसरी डोनेसन त आएर त त्यसले त सबै कुरा पूर्ति त हुँदैन होला। तर जसले राम्रो काम, चाहे त्यो अभियन्ता हो, चाहे जुन सेक्टरमा बसेर काम गरेका छन्, उहाँहरूले राम्रो काम गर्ने मान्छेलाई त स्यालेरी र सम्मान गरेर अगाडि पनि बढाउनुपर्छ होइन। तर यसकोमा धेरै विकृति आएको छ। धेरै हामी कहाँ त कति आउँछ होला भन्नुहोस् त फोन। यही फिल्डमा काम गरेका छौँ, कति दिनदेखि गरिबले फोन गर्छन्। यो टाइममा सरकारले पनि नहेर्ने, राज्यले पनि नहेर्ने, स्थानीय पनि सुतेर बस्दिने, कसैको पनि फोन नलाग्ने होला। 2-3% काम गरेको होला, सबैलाई एउटै भाँडामा नहालौँ। तर अधिकांश त त्यो छ नि त। मैले अघि पनि भने तपाईँलाई कि हामी रहरले निक्लेका हौँ। मलाई पनि बुवा आमाले विदेशबाट बाबु कोरोना यस्तो छ देशमा, प्लिज तिमी चाहिँ घरबाट ननिक्ल भन्दा पनि म नागेर हिँडिरहेको छु। मैले पाउँछु के भन्नुहोस् त? केही पाउँदैन। मलाई के थाहा छ भने समाजसेवा मैले राम्रोसँग बुझेको यो एउटा आत्मसन्तुष्टि हो। यसलाई मैले 18-20 वर्षदेखिबाट निकाल्दै आफूसँग साथ लिएर हिँडेको चिज हो। त्यही भएर आजको दिनसम्म पनि 18-20 वर्षसम्म टिकेर कसैको दाग नलाग्ने कारण के हो? हामी यसरी हिँडिरहेका छौँ। तर तपाईँले भने जस्तो अधिकांशले गर्दा हामीलाई धेरै गाह्रो परेको छ। हामीलाई पनि भन्छन् मान्छेले यो खालि यो देखाउने हिँड्यो होला, यो त्योभन्दा अगाडि तपाईँलाई नेपाली समाज त थाहा छ, अगाडि त ठिक्क बोल्दिने, पछाडि गइसकेको त हामीलाई पनि त्यो भन्छन्। त्यो त राम्रो छ। त्यसले गर्दाखेरि असर चाहिँ परेको छ। त्यही समाजसेवाको नाममा चाहिँ एउटा सिलिन्डर, अक्सिजन सिलिन्डर जुन अभाव छ, त्यो व्यवहार गरेको समाजसेवीले पनि पाइयो। त्यो त अक्सिजन भयो, तपाईँको दिनदेखि गरिबलाई मर्न लागेको पैसालाई तपाईँको पठाइदिएको चामल 2-4 बोरा पुऱ्याइदिने, 2-3 बोरा खाइदिने, कुनै पुऱ्याउँदै नपुऱ्याइदिने। म त तपाईँको मिडियाबाट आम के पनि भन्न चाहन्छु नि, जसले विदेशबाट सहयोग गर्नुहुन्छ कि मिडियाको हातमा पठाइदिनुहोस्, उहाँहरूले भिडियो खिचिदिनुहुन्छ कि तपाईँको त्यो सम्बन्धित पीडित को छ उहाँको फोन नम्बर लिएर उहाँको खातामा हालिदिनुहोस्। त्यो पनि सक्नुहुन्न भने अहिले त पहिलाको जस्तो जमाना त होइन। मलाई कसैले लगेर पैसा दियो भने मलाई कसैले पैसा दिन्थ्यो, मैले लगेर पैसा दिन सक्दिनँ भने कुन ठुलो कुरो हो? तर जो पीडित हुनुहुन्छ त्यहीँ लगिदिनुहोस्। उताबाट बिचरा दुःख गरेर खाइ नखाइ गरेर पैसा पठाइनुहुन्छ, बिचमा एउटा मान्छे हुन्छ उसले लगेर भनेको जस्तो पुरानो वाद विवाद आउने, तपाईँको मिडियामा झगडा पर्ने, दुनियाँ लफडा त दुनियाँ देखिरहेको छ नि। त्यो हिसाबले गर्दाखेरि राम्रो काम गर्ने मान्छेको पनि यहाँ भ्यालु छैन क्या, बुझ्नु भएन? रघुलामसालाई हेर्नुहोस् त्यस्तो काम गरिरहनु भएको छ। अहिले तपाईँको त्यो त्यसरी त्यो जयमन्त्री अस्पतालमा दुनियाँ काम गरेर कोरोनासँग पीडित भएर कमसेकम कसैको उपचार त गर्न लाग्नु भएको छ नि। सरकार सुतेर बसेको गर्दाखेरि 560वटा सिलिन्डर आज गरिब राष्ट्रबाट पठाएको होइन भन्नुहोस् त, त्यसरी पठाइरहेको छ। अनि त्यो हिसाबले गर्दाखेरि हामीले त्यो आम सहयोगी मनहरूलाई पनि तपाईँको त्यो भ्रम पारिरहेको छौँ क्या। अनि भोलि मान्छेले सहयोग गर्छ। हाम्रो देश त गरिबी देश हो। मैले बारम्बार हेर्छु, धेरै 33%भन्दा बढ्ता रेमिटेन्सबाट चल्ने देश हो। अनि यो देश तपाईँको बाहिरबाट चल्नुपर्छ, भोलि सहयोग आउँछ। दिनदेखि गरिब मर्दैनन्, उपचार नपायो भने, खाना पाएन भने के हुन्छ? उदाहरण
उदाहरण छ तपाईँले भन्नुभएको कुरामा एउटा ज्वलन्त उदाहरण छ जेनिसा बोहरा र सागर थापाको केसमा चाहिँ पीडितलाई सहयोग आएको पैसाको हिनामिना भएको केसले अहिले यो केस उचालिएको छ हैन। अब यस्तै खालका केसहरू चाहिँ अभियन्ताले गरिराख्ने अनि पीडितलाई आएको सहयोग चाहिँ खाइराख्ने हो भने त फेरि अभियन्ताको अथवा समाजसेवीको अर्थ के होला र हैन। मैले त्यही त तपाईँलाई बारम्बार भनेछु, मैले भनेको मतलब जसले सम्बन्धित ठाउँमा जो पीडित छ उहाँका हातमा पठाइदिनुहोस्, त्यो सबैभन्दा ठुलो धर्म पनि भयो। दुःख गर्ने मान्छेले पनि जसलाई चाहिएको छ त्यसको ठ्याक्कै हातमा पनि पर्यो, उसले पनि सेवा पायो, ऊ पनि खुसी भयो र दिने मान्छे पनि त खुसी भयो नि, हो किन भन्नुहोस् त। त्यो त त्यस्तो हुनु पर्यो नि त। मलाई लगेर कसैले त्यो दिए भन्दा मैले लगेर त्यो पीडितलाई दिनँ भने त्यो के भयो त। दुःख गर्ने मान्छेलाई पनि यतापट्टि पनि नराम्रो यतापट्टि पनि नराम्रो भएन नि, भयो नि। त्यसैले गर्दाखेरि यस्तो कुरामा त्यो दिने मान्छेले पनि बुझ्नुपर्छ साँच्चीकै पीडित हो कि होइन, साँच्चीकै दुःख पाएको हो कि होइन। जस्तै त्यो आफूले स्ट्रगल रिपोर्ट गर्न अझ त्यो ठाउँमा गयो, अझ अहिले भर्खर हामी जुन पीडितमा गयो त्यो त मैले मेरो आँखाबाट देखेँ नि त। मैले मेरो आँखाबाट देखेपछि मैले आफूले सकेको सहयोग गर्न पाएँ, किन साँच्चीकै पीडित हो भने मैले देख्न पाएँ नि त। अब मैले अरूको माध्यममा पठाइदिन थालेपछि भने त्यो सहयोग पुग्ला नपुग्ला कुनै ठाउँमा पुगे पनि होला। समाजसेवी अथवा तपाईँहरूले जुन सहयोग गर्दै हुनुहुन्छ त्यसमा दाग नलागेको होस्, हामी शुभकामना पनि व्यक्त गर्छौँ। तर जनताले अथवा जसले राहत पठाउँछन् अथवा अन्य हेर्ने जनताले जसले पठाउँदैनन् मनबाट सहयोग गरिरहेका छन्, उनीहरूले के भन्छन् भने नि 1500 बोराको चामल किन्ने अनि बिल चाहिँ 2500 को बनाउने अनि त्यसबाट घोप्ला गर्ने अनि त्यसपछि समाजसेवी हौँ भनेर हिँड्दै जाने, ठुलो पल्टिने, मिडियामा आउने, मिडियाबाजी गर्ने खालका तपाईँहरू त्यस्तो प्रवृत्तिको व्यक्तिहरू हो भनेर आरोप पनि लगाउँछन् क्या। होइन, यो त एउटा कुरा कस्तो भने त्यो अब गरिएको छ। हाम्रो कुरा फेरि देश कस्तो छ भने तपाईँको एउटा कुरा हामीका पोजिटिभ भन्दा नेगेटिभ कुराले चाँडै खेल्छ। नम्बर 1, साँच्चीकै काम गरेको को छैन त्यसको बारेमा त आफूले पनि त दिने मान्छेले पनि त अध्ययन गर्नु पर्यो नि त। यसले कति अगाडिबाट काम गरेको छ, कस्तो कस्तो काम गरेको छ, यो वाद विवादमा परेको छ कि छैन। अब म वाद विवादमा परे गर्ने अनि मलाई नै सहयोग पठाइदियो भने त उसको पनि त गल्ती हो नि। त्यो त हेर्नु पर्यो नि त। म वाद विवादमा परेको छ कि छैन, मैले कस्तो काम गरेको छु, मेरो रेकर्ड के छ, अलिकति बुझ्नु पर्यो। अलिकति पैसा दिनको लागि जस्तै मलाई कसैले पठाइदियो भने मेरो रेकर्ड त बुझ्नु पर्यो नि त। त्यो त उहाँहरूको पनि गल्ती। मैले त जे पनि भनिदिन्छु नि मेरो लागि त। म ठिक हुनको लागि त आफूलाई त जसले पनि राम्रो भन्छ नि भन्दैन र। त्यो हिसाबले गर्दाखेरि त पहिला सम्बन्धित मान्छे जो मान्छेले पहिला त्यहाँबाट पठाउने मान्छे छ त्यो मान्छेले त्यो पहिला बुझ्नु पर्यो क्या। सुनिल केसी कस्तो मान्छे हो अथवा एबिसिडी जो मान्छेलाई पठाउनलाई त त्यो मान्छे चाहिँ कस्तो हो भनेर भन्नु पर्यो। त्यो हिसाब हेर्नुहोस्, म फेरि एउटा कुरा तपाईँहरूको मिडियाबाट के पनि भन्छु नि, सहयोग लिएर हिजोको दिनमा हामी पनि तपाईँहरूसँग सहकार्य गरेर चामलको बोराहरू लिएर गएर अगाडि बढ्छु भनेर हामीले त्यो सहकार्य चाहिँ गऱ्यौँ। तर हामी ती नगद लिएर काम चाहिँ गर्दैनौँ, त्यही भएर हामी वाद विवादमा पर्दैनौँ। बुझ्नुभयो। अब भोलिको दिनमा कसैले तपाईँ सुनिलजी जानै पर्छ, बिरामी अहिले उपचारको लागि हामी पठाउँछौँ, तपाईँ अगाडि बढिदिनुहोस् भनेको भोलिको लागि सोचेर गर्ला। हामी वाद विवादमा नपर्ने कारण ती खास ती मेन कुरा ती फाइनेन्सले गरेर हामी फाइनेन्स कोहीसँग पनि लिँदैनौँ। नम्बर 1, त्यो भइसकेपछि कसैले पनि हामीलाई उठाउन पाउँदैन। आजको दिनसम्म तपाईँहरूले देख्नु भएको छ, म 17-18 वर्ष यस्तो खुल्ला चुनौती दिएर चाहिँ आम भनिरहेको छु। कसैले दाग्न यसले यस्तो गरेर सक्दैन, किन भन्दाखेरि त्यो गरेकै छैन। कसरी गर्नुहुन्छ सहयोग अलिकति बताइदिनुहोस् त, ताकि अरूलाई सहयोग दिनेले पनि यो चेतना पाउन्। तपाईँहरूलाई कसरी सहयोग गर्नुहुन्छ? हामीलाई त्यही सबभन्दा ठुलो कुरो सहयोग त अब त्यस्तोरी सहयोग त लिएकै छैन सर। अब सहयोग कसरी दियो भन्ने अब हामी सहकार्य गरेर जस्तै त्यो हामीले हिजोको दिनमा आजको दिनमा जसरी त्यो सामानहरू बाँड्छौँ, खाद्यान्नहरू बाँड्छौँ, नाम लिस्ट निक्लिन्छौँ, त्यो मान्छेको साँच्चै हामीलाई फेरि काम गर्नको लागि के सजिलो छ भने हामी लोकल क्लबहरूमा छौँ, जहाँ चाहिँ लोकल क्लब छ काठमाडौँमा। त्यो भइसकेपछि मान्छेले को पीडित छ साँच्चीकै बुझ्छ, हामी छान्न लगाउँछौँ, फोन गर्छौँ, तेरो त्यो टोलमा तपाईँहरूको टोलमा को पीडित छ साँच्चै त्यसको लिस्ट लिएर भने सक्ने जतिलाई एकदम ठुलो हामी पनि गर्न सक्छौँ भनेर मैले भनिरहेको पनि छैन। जति सके त्यति इमान्दारपूर्वक गरेको छु, इज्जतपूर्वक गरेको। थोरैलाई गर्नुभएको छ तर वास्तविक पीडितलाई गर्नुभएको एकदम। यो त मेरो तपाईँको हिजोको दिनमा 2-4वटा मिडियामा हेर्नुहोस् कसरी गरिएको छ। कतिजना रोएर आएर कसैलाई घर पठाउने काम, कसैको बुवा बित्नु भनेछ, हामी आफै चोकमा भोलिन्टियरको ज्याकेट लगाएर उनीहरूलाई ती कसैलाई घर पठाउने कामदेखि लिएर मैले अघि तपाईँलाई भने मिडियाहरू ती धेरै अस्तिको कोरोनाको फर्स्ट पिरियडमा त मिडियाका साथीहरू पनि त्यति बाहिर निक्ल्नु भएको थियो, हामी त्यसरी बाहिर निक्लिसकेका थियौँ। किनभने मैले यो भन्नको मतलब के भने किनभने हामी फिल्डमा साँच्चीकै दौडिन्छौँ, साँच्चीकै फिल्डमा गएर हेर्छौँ, दुःखी हो कि होइन, अर्को साथी जान्छ, म जान्छु, हामी आम सबैजना गएर गइसकेपछि के हुन्छ त्यो गर्छौँ। र हाम्रो लागि एउटा अर्को प्लस पोइन्ट के छ भन्दाखेरि हाम्रो काठमाडौँमा धेरै त्यो तपाईँको त्यो क्लबहरूको भाडा पनि उठ्छ। त्यो क्लबको भाडा त मैले व्यक्तिगत चलाउनु त पाउँदिनँ नि त होइन। त्यो क्लबको पैसा चाहिँ हामीले डिपोजिट गरेर राख्छौँ। जस्तै हाम्रो गेमको लागि भयो, त्यसपछि तपाईँको जस्तै अस्ति हामीले 12-13 ठाउँमा भन्दा बढ्तामा खाना खुवायौँ, भूकम्पमा विभिन्न ठाउँमा गएर सामान बाँड्यौँ, त्यसपछि तपाईँको गाउँमा गएर मान्छेको बुढाबुढीको आँखा अपरेसन गऱ्यौँ, कसैलाई तपाईँको हस्पिटलमा गएर नगद सहयोग गऱ्यौँ, तपाईँको वृक्षारोपण कृषिका कामहरू त्यो घर घरमा रोप्नुपर्छ भनेर धुपीको बोर्ड किनेर लिएर आयौँ, एउटा चेतना फैलाउने कार्यक्रम त्यो पनि गऱ्यौँ। अनि हामी वाद विवादमा पर्दैनौँ, किनभने हामी सकभर के गर्छौँ भने फर्स्ट क्लबको पैसा त्यो पनि भएन भने हाम्रो गोजीको पैसा कति के हुन्छ। ल मलाई त्यो अहिलेसम्म लागेको झुक्किएर 2-4 जना मैले अहिलेसम्म मेरो स्मरणमा भएसम्म
2-4 जनाले सहयोग गरेर तपाईँहरूले एकदम गर्नुभएको छ, तपाईँहरूसँग मिलेर हातमाला गर्छु अगाडि बढ्छु भने धेरै अगाडि त्यसरी सहयोग पठाएको थिएँ मलाई 2-3 चोटि मात्र थाहा छ। तर पछाडिको पिरियडमा यो भूकम्प भयो, त्यसपछि तपाईँको यो लकडाउन अस्तिको यो 1 वर्ष अगाडिको यो भयो हामीले धेरै त्यसरी अरूको सहयोग लिएर हिँडेको पनि छैन। र आम म सहयोग गर्ने मान्छेहरूलाई चाहिँ के पनि भन्न चाहन्छु भने जो साँच्चीकै पीडित छ त्यसकै हातमा पठाइदिनुहोस्। र अझ त्यो सकिँदैन कसैको त फेरि गाह्रो साह्रो पनि होला, केही नहोला, पठाउने ठाउँ पनि नहोला, खाता नम्बर पनि नहोला, फोन नम्बर पनि नहोला, त्यो भएन भने चाहिँ मिडियाको हातमा पठाइदिनुहोस्। मिडियाले वास्तविक लगाएर दिन्छ, फोटो खिच्छ। मैले त्यो पनि एउटा राम्रो देखेको छु अहिले मिडियाहरूको तपाईँहरू साथीहरूको देखेको छु, त्यो पनि एउटा हुन्छ। तर व्यक्तिलाई चाहिँ तपाईँको साँच्चीकै लगाएर दिनु भन्दाखेरि बाध्य हुन्छ, त्यो बाध्य हुने काम किन गर्ने? व्यक्तिको साँच्चीको भने कि मिडियालाई दिनुहोस् कि तपाईँले गरिबको हातमा पठाइदिनुहोस्। पछिल्लो समय सरकारले निषेधाज्ञा जारी गरेको छ हैन, तपाईहरु सहयोग बाँड्दै अथवा अप्ठ्यारो परेकालाई राहत सरकारले निषेधाज्ञा मात्र लगाएको छ, अरू केही पनि गरेको छैन। त्यो निषेधाज्ञामा अभियन्ताहरू अथवा यो राहत बाँड्ने जुन टिमहरू यति धेरै देखिए कि लकडाउन हो कि होइन भन्ने कुरो सरकारलाई नै कन्फ्युज बनाइदिने वातावरण भयो कि अब त्यो त को कसरी निक्लेका छन्, कसले कति कमाइ खाने भाडो बनाएको छन्, के छन्, मलाई त्यो अरूको कुरा चाहिँ थाहा हुँदैन सर। किनभने म उनीहरूसँग त्यतिसँग गरेर हिँड्दा पनि हिँड्दिनँ। तपाईँलाई मेरो बानी पनि व्यक्तिगत तपाईँलाई थाहा छ, म धेरै कुराहरू सोचेर हिँडिरहेको हुन्छु। हो साथीभाइ सबैजना चाहिन्छ, बोलिन्छ होला आफ्नो ठाउँमा। तपाईँले अहिले मैले काम गर्दाखेरि पनि सायद मेरो फोटोहरू तपाईँले मैले कति फोटो त हालेकै छैन, म गएको ठाउँकोहरूको मैले अलिकति कम गरेको छु यो वर्ष होइन। तर मैले जति हालेको छु तपाईँले प्रायः जसो वाद विवाद आएको मान्छे प्रायः मेरो फेसबुकको फोटोमा सायद देख्नु पनि भएको छैन होला। जसरी तपाईँको मिडियामा हरेक किसिमको वाद विवादमा मान्छे आएर त्यो फोटो तपाईँले सायद देख्नु। हामी त धेरै कुराहरू विचार गरेर हिँड्छौँ, त्यसले लङ लास्टिङसम्म इफेक्ट पार्छ। म साँच्चीकै मैले त अब भोलि कमाएरै खाने यसलाई त्यही पेसै बनाउनु त मैले जे गरिदिने भयो होइन, धेरै कुरा सोच्नु परेन। तर यसमा चाहिँ आफ्नो इज्जत छ, बुवाआमाले पनि त्यही सिकायो, क्लब संस्थाले पनि त्यही सिकायो, आफ्नो हरेक परिवारले त्यो सिकायो, त्यसलाई हामी त्यो दिमागमा लिएर हिँड्छौँ। कोसँग हिँड्ने, कसरी सङ्गत गर्ने, कसरी अगाडि बढ्ने, कसरी समाजसेवा गर्न जाने, बरु एक्लै जाने। सकिँदैन भने अरू साथीहरू कोही पनि छैनन् भने जाने। अस्ति मेरो 2-4 जना साथीहरू 3जनालाई कोरोना पनि लाग्यो, कोरोना लाग्यो भनेर त्यो 2जनालाई लाग्यो, अब एकजना त्यो बिरामी हुन्छ, उसको ती आज चेक गरेको पोजिटिभ आएको छैन, अब बेलुकासम्म पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ सकभर हामी क्लबको किन भन्दाखेरि त मलाई उसको बानी थाहा छ, उसको मलाई बानी थाहा छ। त्यसैले त हामी त बच्चादेखिको सङ्गत छ, उसले नराम्रो गर्दैन भन्ने पनि थाहा छ, मैले नराम्रो गर्छन्। हामीले त्यसरी हरेक कुराहरू बुझेर अगाडि बढ्छौँ। अब यहाँ त तपाईँको समाजसेवालाई कमाइ खाने भाडो बनाएको छ, यस्तो पवित्र कामलाई पनि तपाईँको अपवित्र बनाएको छ, त्यो त अब भनेर साध्यै छैन नि। यसलाई त तपाईँको एउटा कमाइ खाने भाँडो बनाएको छ क्या सर। समाजसेवी अथवा अभियन्तालाई चाहिँ सहयोग गर्नुपूर्वक त्यो सहयोगी मनले चाहिँ विचार गर्नु एकदम ठुलो यो यसले गरेर वाद विवाद आइरहेको छ। हेर्नुहोस् त त्यो अहिले विदेशमा मान्छे काम गरेर पठाउने मान्छेले कति हाड छाला घोटेर पैसा कमाएर पठाएको हो नि, होइन भन्नुहोस् त। त्यहाँ त्यतिकै त रूपमा फल्ने त पक्कै पनि होइन होला नि। हाम्रो देशको गरिब जनताहरू त्यहाँ सरकारले हेरेको छैन, राज्यले हेरेको छैन, स्थानीयले हेरेको छैन, प्रदेशले हेरेको छैन। यति अवस्था छ, हामी चुप्लाएर बस्नु। खाडी मुलुकबाट 560वटा सिलिन्डर भर्खर पठाएको होइन ग्यास सहित, भन्नुहोस् त। उनीहरूको अहिले साँच्चीकै हेऱ्यो भने घरमा तपाईँको त्यो राम्रोसँग पैसा पठाउन सकेका छन्, तर देशको लागि स्वाभिमानी मन भएको मानिसहरू पनि त छन् नि। यदि साँच्चीकै सर मैले तपाईँलाई धाटा दिन कोही नराम्रो गरेँ म त्यतातिर जान्न, तर साँच्चीकै राम्रो गर्ने मान्छेले यदि तपाईँको समाजसेवी देश विदेशबाट सहयोग यदि साँच्चीकै नगर्ने, यहाँ नेपाली जनता भोकै मर्छ बुझ्नुभयो। त्यो अवस्था आइसक्यो। त्यो त म फिल्डमा काम गरेको छु, म घमण्ड साथ भन्छु मैले यसमा 17-18 वर्ष बिताएको छु। तपाईँले मलाई धेरै कुरा सोध्नुहोस्, मलाई थाहा नहुन सक्छ, तर यो फिल्डमाथि म घमण्ड गरेर भन्छु। कोही आएर मसँग अगाडि बसेर फेस टु फेस कुरा गर्न सक्छ नि, तैँले कहाँ गरिस्, कसरी गरिस्, के गरिस्, कति वर्षदेखि चाहिँ म एक-एकवटा प्रुफ दिन सक्छु। म त्यसरी काम गरिरहेको मान्छे। यो बारेमा त मैले धेरै अध्ययन गरेको छु, होमवर्क गरेको छु, पढेको छु, साँच्चीकै गरेर दुःखीसँग गएर भिजेको छु, उनीहरूको कुरा सुनेको छु, सहयोग गरेको छु। मैले व्यक्तिगत गरेँ, क्लबले गर्यो, मेरो दाइहरूले गर्नुभयो। हामी त्यसैलाई यसको बारेमा हामीलाई जति राम्रोसँग कसैलाई थाहा होला र त्यो हिसाबले गर्दाखेरि चाहिँ अब 2-4 जनाले नराम्रो, 5-10 जनाले नराम्रो गरेर त अधिकांश मान्छेले त राम्रो गरेर पनि देश दुःखी जनतालाई कसैले पशुपतिमा भात खुवाइरहेछन्, कसैले तपाईँहरूको युट्युबरका साथीहरूले बालाजुमा राखेर खाना खानिरहनु भएको छ। राम्रो कुरा पनि छ नि त। त्यसैले गर्दाखेरि त साँच्चैकै सामाजिक अभियन्ता, समाजसेवी अथवा कोही पनि ननिक्लिनु हो नि त। जिन्दगी गरी भुलदेखिबाट यहाँ रोग लिएर भोकले मर्छन्, त्यो काउन्ट गर्न थाल्नुपर्छ। त्यस्तो अवस्था आइसक्यो। त्यति फोन आउँछ तपाईँको तल्लो वर्गको मात्र होइन, अहिले घर हुने मान्छेको, तपाईँको मिडियम वर्गको सुनिलजी यार अरूले त फोटो खिच्दा रहेछन्, के गर्दा रहेछन्, हाम्रो त्यो फोटो नखिचिदिनु होला। हामी पनि यो अवस्थामा आयौँ, किनभने 7-8 महिना हिजो पनि कोरोना लाग्यो, बिचमा ग्याप भयो। अहिले हाम्रो पनि अवस्था नाजुक छ, हामीसँग चामल छैन, प्लिज मलाई त्यो पठाइदिनु होला, तर मेरो नाम चाहिँ कतै पनि नलिदिनु। त्यस्तो फोन पनि आउनु थालिसक्यो। अहिले तल्लो वर्ग मात्र हो र त्योभन्दा माथिको वर्ग पनि सुत्न थालिसके। त्यही हिसाबले गर्दाखेरि चाहिँ यहाँ अब राम्रो काम गरेर अगाडि बढाउने देश विदेशबाट सहयोग हुन्छन्। तपाईँले भने जस्तो चाहिँ साँच्चीकै पीडित मान्छेलाई चाहिँ उहाँहरूको सम्बन्धित हातमा पठाइदिनुहोस् कि मिडियामा 2 हात जोडेर, किनभने उनीहरूले गर्दाखेरि हामी पनि बदनाम भइरहेछौँ। हामी ती यो चिजलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भने त्यसलाई सोचेर त्यसलाई अगाडि साथ बोकेर दिनदेखि गरिबको थोरै भए पनि आँसु पुस्न सकौँ, उनीहरू त्यो चोटमा नपरौँ। अहिले भन्नुहोस् त सर, हामीलाई साँच्चीकै हामी रहर लागेर साँच्चीकै हामी अहिले त्यो केही कुरा नबुझिकन, कोरोनाको केही पनि नबुझिकन रोडमा निक्ले होला र कोरोनाको बारेमा त हामीलाई पनि राम्रोसँग थाहा छ नि। जति मिडियामा आएको छ त्यति ज्ञान त मैले पनि लिएको छु नि, तर किन नागेर हिँडिरहेको छु भन्नुहोस् त। दिनदेखि गरिब भोको देख्न सकिँदैन,
औषधि पाएका छैनन्, त्यो हिसाबले गर्दाखेरि राज्यले गरेन, सरकारले गरेन, हामी त यो देशका जिम्मेवार नागरिक हौँ। मैले गर्नुपर्छ, अधिकांश तपाईँहरूले गर्नुभएको छ, अरू अभियन्ता साथीहरूले गर्नुभएको छ, राम्रो काम गर्छ त स्यालुट छ भने। तर यहाँ त्यो फेरि राम्रो काम गर्ने मान्छेलाई नि खुट्टा तान्ने प्रविधि छ क्या, यो र त्यो भन्छन्। त्यो हिसाबले गर्दाखेरि राम्रो काम गर्ने जतिलाई त्यो स्यालुट र सम्मान गरेर तपाईँहरूको मिडियाले पनि हामीले पनि साथ दिएर अगाडि बढाउनु। पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै तपाईँलाई पनि 2 शब्द जसरी समाजसेवाको विषयमा मलाई जसरी अगाडि बसेर बोल्न दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।